वेलकम टु माइ ब्लग, निराजन थापा। म काठमाडौँमा छु अनि यहाँ बस्दाखेरि म प्राय पठाउ गरिरहेको हुन्छु होइन। अनि पठाउ गर्दाखेरि प्रायः मैले हाम्रो यङ जेनेरेसनको भाइहरू पढि पाइरहेको छु। हिजो पनि तिनपटक पठाएको गर्दा तिनैपटक स्टुडेन्ट भाइ थिएँ होइन, अहिले पनि एकजना स्टुडेन्ट भाइ नै हुनुहुन्छ। अनि म लगभग 10-11 किलोमिटरको होला यो हाम्रो राइड होइन, त्यो राइड छ गङ्गौबाट माथि काँडाघाटतिर। हजुरको नाम के अरे? मेरो सुमन भुजेल। सोनाम भुजेल है? सुमन भुजेल। सुमन भुजेल उहाँले चाहिँ गएको थिएँ नि, पठाएको राख्नु भएको छ। अनि उहाँसँग केही कुराकानी गर्दै हो, हुन्छ यो खासमा राइड गरिरहेको बेलामा कुरा गर्नु राम्रो सेफ त होइन, तै पनि उहाँले यता नहेरिकन आफ्नो कुरा भन्नुहुन्छ, म केही कुराहरू सोध्छु होइन। कतिको रमाइलो छ पठाएको गर्दाखेरि? एकदम आनन्द छ होइन, जागिर भन्दा एकदम एकदम आनन्द आइरहेको छ, एकदम आनन्द रमाइलो लाग्छ। हजुर, अनि तपाईँ चाहिँ स्टुडेन्ट पनि होइन? हजुर, स्टुडेन्ट कुन लेभल पढ्दै हुन्छ? फर्स्ट इयर। उनीहरू ब्याचलर्स फर्स्ट इयर? हजुर, ब्याचलर फर्स्ट इयर पढ्नुहुन्छ। अनि बिदाको दिनमा र कलेज अगाडि पछाडि तपाईँ खास कुन टाइममा गर्नुहुन्छ पठाउ? बिहान कलेज छ। हजुर, प्रायः दिउँसो गर्छु। प्रायः दिउँसो कति घन्टा गर्नुहुन्छ दिनमा? त्यस्तै 5 घन्टा 6 घन्टा। 5 घन्टा 6 घन्टा। हजुर, एभरेजमा भन्दा 6 घन्टा कि 5 एभरेजमा? त्यस्तै 6 घन्टा जस्तो। 6 घन्टा एभरेज गर्नुहुन्छ। अनि कुनै दिन छुट्टी लिनु चाहिँ लिनुहुन्न? छुट्टी भनेको त्यस्तो छैन, आफ्नै समय भएसम्म गर्छु। ए, भने 7 days a week गर्नुहुन्छ होइन, पर 7 दिन गर्नुहुन्छ। अनि जो अब त्यो गर्नलाई गाह्रो पनि भएन, किनकि जम्मा 6 hours त होइन, 6 घन्टा त गर्नुहुन्छ। हजुर, 6 घन्टा। अनि प्रत्येक दिन गर्दाखेरि टेन्टेटिभ कति कमाउनुहुन्छ? बस्ने चाहिँ 35,000 खर्च कटाएर, बाइकको सबै खर्च कटाएर। त्यसमा तपाईँको खाजाहरू खर्च कटाउने कि नकटाउने कस्तो? खाजामा त सही, र बाइक खर्च गरेर। अनि कति एकदम खुसी हुनुहुन्छ नि? एकदम कसरी चाहिँ पठाउ चलाउनु, मतलब त्यो आइडिया कसरी आयो तपाईँलाई चाहिँ? सबैले गरिरहेको त्यही कुरै हो, अरू त जब पहिला जब गर्थेँ, जब गर्दाखेरि पढ्नलाई टाइम नमिल्नु भयो, त्यो कारणले चाहिँ जब पनि छोडेर अनि यही राम्रो छ भनेर पठाएको थिएँ। लाग्यो यसमा तपाईँको त एउटा फ्लेक्सिबिलिटी पनि भयो नि होइन, एउटा जस्तै तपाईँ फ्लेक्सिबिलिटी, आई मिन हुन्छ नि, तपाईँले चाहेको बेलामा काम गर्न पाउनुभयो। तपाईँ अनलाइन अनलाइन आउने अफलाइन जाने हो नि त होइन? हजुर, मैले पनि खासमा, म पनि स्टुडेन्ट हो, बाहिर छु होइन। हजुर, म चाहिँ फुड डेलिभरी गर्छु क्या, वर्ल्ड भन्ने कम्पनीसँग उयो गरेर कोलाबोरेसनमा होइन। हजुर, त्यही हाम्रो चाहिँ फ्रिलान्सिङ एन्टरप्रेनर भन्छ। हजुर, आफ्नो मन लाग्दो गर्ने, मन नलागे नगर्ने हो क्या। हजुर, त्यो पनि लाग्यो अरू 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 काम हेरिकन राम्रो कमाइ छ कि त्यसमा, जुन समय दिन्छ नि। हजुर, तपाईँको त्यही नै केस भेटियो होइन। अरू तपाईँले पहिला के जब गर्नुहुन्छ? पहिला चाहिँ ब्याङ्कतिर सेक्युरिटी गर्थेँ। केमा अरे? ब्याङ्कमा सेक्युरिटी। ब्याङ्कको सेक्युरिटी गर्नुहुन्थ्यो? त्यो राम्रो थिएन? होइन, राम्रो थियो, त्यहाँ पनि एकदम राम्रो थियो, टाइम बढी खर्च हुन्थ्यो। तपाईँले टाइम इन्भेस्ट गरे अनुसारको इन्कम भएन त्यहाँ पक्कै? हजुर, होइन, 12-13 घन्टा खट्नु पऱ्यो। हजुर, तर इन्कम त्यो चाहिँ कति दिन चाहिँ ब्याङ्कमा ल भन्नुहुन्छ नटाले? 22,000 हुन्छ। 22,000? हजुर, त्यही त 22,000 तपाईँको 12-13 घन्टा खटेर है। हजुर, तपाईँ 12-13 घन्टा खट्नु भयो मानव पठाउमा ब्याङ्कमा जसरी भने, कति जति चाहिँ सेभिङ गर्न सकिन्छ होला? 50-60 जस्तो। 60 जति भेट्छ है? हजुर, सेभिङमा त खर्च कटाएर। हजुर, त्यही त कति राम्रो। अनि कस्तो कस्तो मान्छेहरू तपाईँको बाइकमा चढेको छ अहिलेसम्म? तपाईँले लगभग 400 भन्दा बढी ट्रिप्स गरिसक्नु भएको रहेछ होइन? मैले हेरेँ, कस्तो कस्तो खालको मान्छेहरू चाहिँ चढ्छ तपाईँ? कस्तो भन्नाले जस्तै अब मान्छेहरूको हुन्छ नि बिहेभियर, कुराहरू, व्यवहारिक कस्तो व्यवहार गर्छन्? सबै राम्रो नहुनु सक्छ नि त? सबै त छैन, एभरेज म्याक्सिमम चाहिँ सबै पोजिटिभै छन्। सबै पोजिटिभै छन्। अनि जस्तै पैसा चढेपछि पैसा नदिने त्यस्तोहरू? त्यस्तो केस छैन, केस भएकै भएन। त्यस्तो भएको छैन, एउटा चाहिँ भएको थियो। एउटा भएको थियो? एउटा, हजुर, त्यो रक्सी सक्सी खाएर चढेको मान्छे थियो। हजुर, त्यो एउटा मान्छे चाहिँ हजुर, नत्र अहिलेसम्म यति टाइमसम्म त्यस्तो केस छैन। त्यही भएर म पनि अब त्यो जो दाजुभाइहरू हुनुहुन्छ, विशेष गरी अब केटीहरू चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई। अब म अलिकति बायस भएको पनि हुनसक्छु, तर केटाहरू चाहिँ अलिक बढी त्यो पैसा नदिएर सान्झ हार्ने खालको नेपालमा अलिक बढी नै देखिन्छ कि। त्यसरी चाहिँ गर्नु हुँदैन, मान्छेले परिश्रम गरिरहेको हुन्छ नि होइन, त्यो भएर त परिश्रमको फल चाहिँ पाउनु पऱ्यो क्या होइन। अब आफूले चाहिँ गरिसके पछाडि दिनु पऱ्यो नि त होइन र पैसा त, त्यही त। अनि राति गर्नुभएको छ कि गर्नुभएको छैन? राति त्यही 9-10 बजीसम्म, 9-10 बजीसम्म धेरै सकिन्न। हजुर,
मैले सुनेको चाहिँ यता ठमेलतिर एरियामा चाहिँ एकदमै राति गर्दाखेरि चाहिँ विभिन्न खालका घटनाहरू घटिरहेछन् अरे भन्ने सुन्छु मैले। हजुर, त्यस्तो घटना भन्नाले त्यही अफलाइन केसहरू हो, अफलाइन केसहरू त त्यस्तो त केही छैन जस्तो सिकायो। ऊ अनि तपाईँहरूको छ नि ट्याक्सीहरूसँग अलिकति यो के भने अलिक गरममा गरम सम्बन्ध थियो नि होइन, बिचमा ट्याक्सीकोहरूले चाहिँ पाठा गर्नेहरूलाई अलिकति हेप्ने गर्ने होइन, अब हातपात गर्ने सम्भव पनि भएको थियो नि, अहिले त्यो के छ? अहिले त्यस्तो छैन, अब अनलाइन भएपछि ट्याक्सीलाई पनि सजिलो भयो। अब पठाउमा प्रायः सबै दर्ता नै छन् ट्याक्सीहरू पनि। हजुर, अनि त्यस्तो छैन, नर्मली व्यवहार त राम्रै छ ट्याक्सीहरू। ट्याक्सी कुन रुट चलाउनु हुन्छ बढी? त्यो त भन् रुट भन्ने नै हुँदैन, रुट भन्ने हुँदैन, अनलाइन भएपछि यहाँबाट जानुहुन्छ, उताबाट जहाँ कहाँ कहाँ आउँछ होइन, अनलाइन भएपछि जाँदा दिनमा कति किलोमिटर जति चल्दो रहेछ? दिनमा त्यही 100-150 100-150 100-150 किलोमिटर भन्छ। तपाईँ दिनमा अहिलेसम्म हाइएस्ट कति बनाउनु भएको छ किलोमिटर? होइन पैसा अर्निङ, ए अर्निङ त्यही कति 47,000 भएको छ एक दिनमा, 4,700 गर्नुभएको छ। तेल खर्च? तेल खर्च नकटाइकन नकटाइकन त्यो दिन तेल खर्च कति भयो तपाईँको? त्यही 900,000 जस्तो, 900,000 चाहिँ तेल गयो भने चाहिँ लगभग 3,000 प्लस चाहिँ सेभिङ त्यस पठाओ। धेरैले चढ्दो रहेछ है पठाओ? हजुर, म्याक्सिमम्। तपाईँ कतिको खाली बस्नुपर्छ? जस्तै अनलाइन बस्दाखेरि यो ट्रिपहरू कतिको आइरहेको हुन्छ? त्यस्तो खाली बस्नु परेको छैन, खाली बस्नु पर्दैन है, रेगुलर इन्टरभलमा आइरहेको हुन्छ। वेटिङ चाहिँ 10 मिनट 5 मिनट त्यस्तो वेटिङ हुन्छ। हजुर, त्योभन्दा बढी त खाली बस्नु पर्छ, 5-10 मिनटभन्दा बढी खाली बस्नु पर्दैन है। अनलाइन मजाले पाउँछ, मजाले पाउँछ है, जता गए पनि पाउँछ कि होइन, बढी जस्तो कतातिर थमेल एरिया पाउँछ होला? थमेल जाने, बस पार्क जाने, बस पार्क एरिया, एयरपोर्ट साइड, एयरपोर्ट साइड त्यस्तै। अनि तपाईँले कमाएर घरमा पनि सपोर्ट गर्नुहुन्छ? हजुर, घरतिर नि अलिअलि, अब त्यस्तै चाडपर्वमा अरू अरू चाहिँ सेभिङ नै हो। अनि तपाईँको पढाइमा चाहिँ कति खर्च हुन्छ यहाँ बस्दा काठमाडौँ खर्च? पढाइमा कोठा भाडा गरेर मन्थली त्यही 9-10 हजार त खर्च हुन्छ। 9-10 हजार? हजुर, ए धेरै। तपाईँको साथीसँग बस्नुहुन्छ कोठामा? हजुर, साथीसँग मिलेर बस्नु भएको छ। साथीले के गर्ने, साथी पनि पठाउने हो? होइन होइन, साथी पढेर मात्रै छ, पढेर मात्रै आएको छ। उसले चाहिँ किन पठाउन गरेर, उसलाई किन पठाउनु नल्याउनु भएको? जब गर्छ ऊ चाहिँ, ए जब गर्छ, ए ओके। अनि तपाईँ सिङ्गल हो? सिङ्गल ल, एलिजिबल ब्याचलर भेटिनु भयो है? कोही केटीहरू छ हेरिरहेछ भने एकदम राम्रो, ह्यान्डसम अनि मिजासिलो मान्छे है हाम्रो सुमन भुजेललाई, यु क्यान कन्ट्याक्ट हिम। अनि के छ अब फ्युचरलाई लिएर तपाईँको? हजुर, फ्युचरलाई लिएर के छ अब, भविष्यमा के गर्ने कस्तो गर्ने खालको छ? अब हेरौँ, पढाइ गर्दैछु। हजुर, ब्याचलर क्लियर भएपछि अहिले प्लानिङ त्यस्तो गरिहालेको छैन। हजुर, अब ब्याचलर क्लियर भएपछि केही गर्नुपर्छ भन्ने नेपालमै। अनि उता बाहिरतिर जाने प्लान त छैन? त्यस्तो केही पनि छैन, त्यस्तो केही बनाउनु भएको छैन, नेपालमै केही गर्छु भन्ने छ है। अहिले यो जस्तै नेपाल छाडेर जाने मान्छेहरू हुन त, म आफै पनि नेपाल छाडेर गएको 12 वर्ष भइसक्यो है। तपाईँले नेपाल छाडेर मान्छेहरू गइरहेको छ नि विदेशतिर, हजुर, त्यो त्यो सुन्दाखेरि, समाचारमा सुन्दा, टिभीहरूमा हेर्दाखेरि कस्तो लाग्छ? त्यो भनेर अब देशको स्थिति नै त्यस्तो भएर होइन, त्यो एउटा ट्रेन जस्तो भएर पनि हो। हजुर, सबैको प्लानै त्यही अनुसार, अब यति सकेपछि बाहिर जान्छु भन्ने, हजुर, नेपालमा केही हुँदैन भन्ने टाइपको त्यस्तो सोच भएर हो सबैजना। देश देशमा अलिकति राजनीतिक स्थिति त हुने होइन, हजुर, काम गर्ने पढ्ने वातावरण राम्रो हुने भने होइन, त्यो मान्छेहरू जाँदैन कि खासमा हो कि होइन? हजुर, जाँदैन, रोजगारी सिर्जना भयो भने, अनि अब पढाइको एजुकेसन सिस्टम राम्रो गरिदियो भनेदेखि बाहिर मान्छे पलायन हुँदै हुँदैन। अब यो सोध, मैले पनि पैसा पे गर्नु मिलाउनु होला, तपाईँको क्युआर कोड छ नि होइन? हजुर हजुर, कसरी केही प्रब्लम मात्र, फेरि क्यास गर्नुपर्छ है। अनि त यो जस्तै राइडर्सहरूले कति बेर पठाउ, राइडर्सहरूले कति बेर ट्राफिक रुल्सहरू फलो गर्छ? ट्राफिक रुल्स अलि उ नै गर्छ, ट्राफिक रुल्स छन् त्यस्तो फलो चाहिँ कमै गरेको देख्छ, कमै गरेको देख्छ। स्पिडहरू एकदम हाई, अनि डेन ब्रस, अनि टोकतिर गएको टोकतिर बस्नु नै। अरू जस्तै बाइकलाई चाहिँ अरू गाडीहरूले कतिको त्यो हुन्छ नि बाटोमा कति कस्तो कस्तो चाहिँ गर्छ, उयोले ट्रिप गर्छ? त्यस्तो खासमा अब त्यस्तो तेलेर हिँड्ने खालको त छैन, अब काठमाडौँको बाटै त्यस्तो छ होइन, अनि
दिउँसो त्यति हुँदैन हुँदैन, अब राति राति चाहिँ अलिक डर हुन्छ पिक्चरहरू त्यो कारणले गर्दाखेरि, नत्र दिउँसो त नर्मल नै सबैको त्यस्तो गाडीहरूले खेल्ने त्यस्तो छैन। लास्टमा अन्तिममा अब 10 मिनट जति भइसक्यो, केही छ तपाईँलाई भन्नुपर्ने? त्यस्तो त केही छैन, अब त्यही हो, देशको अवस्था राम्रो भयो हुन्थ्यो भन्ने हो र होइन, नेपाली जनताहरू सबै देशमै केही गरेर बस्ने वातावरण सरकारले सृजना गरिदियोस्, अनि राम्रो पढेर ऊ भएको मान्छेहरू पलायन नभएर आफ्नै ठाउँमा केही गर्ने भन्ने एउटा राम्रो सोच राखेर नेपाली जनताले पनि देशको लागि केही गर्ने भनेर एउटा प्लानिङ गरेर नेपालमै बस्ने वातावरण आफू पनि सृजना गर्न लागि परोस् भन्ने। एकदम धन्यवाद तपाईँले सुमनजीलाई, एकदम आई ओपनिङ कुरा गर्नुपर्छ, आफै पनि विदेशीको होइन घुम्नु देशमा फर्किने वातावरण बनोस् भन्ने खालको उहाँको छ। बाहिर पढ्नेहरू जो दक्ष जनजाति छ ऊ चाहिँ अब आफ्नो नेपालमै फर्केर आफ्नो क्षेत्रमा चाहिँ केही गर्न सकोस्, योगदान दिन सकोस् भन्ने उहाँको चाहिँ एउटा भनाइ रह्यो भनौँ न। यसमा एकदम खुसी पनि भयो, अब हामी लगभग आधा बाटो जति आइपुग्यो होला, अथवा 1/3 कति आइयो थाहा छैन। दादाजी उहाँको चाहिँ हकै एकदमै राम्रो रहेछ, बिस्तारै अनि एकदमै आफ्नो लेनमा बायो दायाँ बायाँ नगर्ने, अनि एकदमै उहाँ बाइक पनि एकदमै त्यो जस्ट त्यो 150 cc होइन हजुरको 150 पनि होइन 160 160 cc जस्ट राम्रो रहेछ बाइक पनि, त्यो अलिक कम्फर्टेबलै छ नि त यो बाइक चलाउनलाई, अलिक इजी अनि अलिकति ऊ अरू बाइकभन्दा त्यो गरौँ हुँदैन नि त यो होइन चलाउनलाई इजी। राम्रो गर्नुभएको छ, फ्युचरले हेरेर पनि त्यस पोजिटिभै हुनुहुन्छ होइन, फ्युचर राम्रो हुन्छ भन्ने खालको पोजिटिभ कुरा गर्नुभयो, पढ्दै पनि हुनुहुन्छ भाइले, भाइको पढाइको लागि एकदमै धेरै धेरै शुभकामना होइन, र यसरी काम गर्दै पढ्ने पाउने अवसर पाउनुभयो। म पनि खासमा धेरै वर्ष पहिला एसएलसी पछाडि र यस्तो चाहिँ होइन आफ्टर 12 भनौँ न पछि यहाँ काठमाडौँ आएको थिएँ कि म पढ्न, अनि केही जब नगरेर म फर्केको थिएँ कि 9-10 महिनामा, अनि अलिकति क्वालिटेटेबल अब यदि त्यतिखेर पनि यस्तै केही हुन्थ्यो, यस्तै फ्रिल्यान्सिङ काम गर्न पाइन्थ्यो भने अब भन्सुन्दरले जागिर खान नपर्ने स्थिति हुन्थ्यो होइन भने सायद म पनि त्यतिखेर काठमाडौँबाट फर्किदिनँ होला कि। तपाईँ चाहिँ अब फर्किनु परेन नि जे भए पनि, तपाईँ यहीँ स्ट्रगल गर्नुभएको छ होइन, अहिले पनि धेरै मान्छे फेरि स्टुडेन्टहरूले भोगिरहेको छन् हो, साथीहरूले पनि जब खोज्यो भने जब नपाउने जब पाइने 12 घन्टा जब पाउने पढाइ गर्ने खालको जबहरू छ हो। यो पठाएमा चाहिँ तपाईँको अहिले खासै अप्लाई गरेर पाउने दिन्छ कि दिँदैन? हजुर, जस्तै पठाएमा राइडरले अप्लाई गर्यो भने अहिले भर्खरै पाउँछ कि पाउँदैन? अप्लाई ए अप्लाई गर्यो भने एउटा ऊ हुन्छ, अब होल्डिङ पिरियड हुन्छ पऱ्यो, होल्डिङ पिरियड हुँदैन हुँदैन हुँदैन, यो चाहिँ दर्ता गर्न जानुपर्छ हजुर अफिसमा, दर्ता गरेपछि होल्डिङ पिरियड भनेको त्यही 24 आवरमा आइडेन्टिटी भेरिफाई हुन्छ हजुर, त्यति भेरिफाई भएर चाहिँ राइट स्टार्ट गर्दा हुन्छ, त्यो सजिलो रहेछ। त्यो चाहिँ अरू पनि होइन कोही त्यस्तो काम गर्न अब नपाएको लाइसेन्सहरू छ भने आउँदा हुन्छ होइन, पार्ट टाइम गरे हुन्छ होइन, अब त्यो पढाइ खर्च उठाउने 10-15 हजार उठाउनलाई गाह्रो छैन कि, हो कि होइन हो नि, 10-15 हजार उठाउनलाई केही गाह्रो छैन, कोही धेरै कमाउनु मान्छे हो त्यो पढेको मान्छेले मतलब पढाइ नभएको काम मात्रै गर्न सक्ने मात्रै गर्न सक्ने भयो, यो बाइक चाहिँ अरू मान्छे लिएन फर्किनबाट पुरा हर्न बजाएर आइरहेको छ के भन्ने। एनिवेज थ्याङ्क यू भेरी मच हेरिदिनु भएकोमा, र यस्तो भाइ जस्तै अलिकति फ्रिलान्सिङ गर्ने अनि प्लस पढाइ पनि फोकस भएको भाइहरूलाई सपोर्ट गरिदिनु होला तपाईँले, बाई बाई।